नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी नेताहरूको व्यवस्थापन तथा पदको खेलो फड्कोका निम्ति जे पनि गर्न तयार हुने राजनीतिक प्रवृत्ति र यही प्रवृत्तिको शिकार भइरहेको एउटा दल समाजवादी पार्टीको चर्चा गर्दैछौँ, जो अहिले सरकारले गरेको संसद भङ्ग गर्ने निर्णयको वैधानिकतामाथि प्रश्न उठाइरहेको छ। तर विधि विधान प्रजातान्त्रिक अभ्यासबाट आफै विचलित भइरहेका दलले सडकमा विधि विधानको कुरा उठाउनु कतिको स्वाभाविक हो त? विधि र पद्धतिको प्रश्न उठाउनेहरूले के वैधानिक रूपमा पार्टी चलाएका छन्? अहिले नेताको व्यवस्थापनका निम्ति अंगीकार गरिएको सामूहिक नेतृत्वको अस्त्र के वैधानिक अभ्यास हो? दलको नेतृत्व चुन्ने प्रजातान्त्रिक तथा वैधानिक बाटो किन दलहरूले निरन्तर बिर्सिरहेका छन् त? यो आजको हाम्रो सरोकार हो। अहिले सरकारले संघीय संसद भङ्ग गरेपछि त्यसका विरुद्धमा अधिकांश दल सडकमा छन् अनि सरकारको कदमको वैधानिकतामाथि न्यायिक उपचार चल्दै गर्दा दलहरू विभाजित मात्र छैनन्, केही दलले तत्काल संसद पुनर्स्थापना गर्न माग गरेर श्रृङ्खलाबद्ध विरोधका कार्यक्रम गरिरहेका छन्। तर यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ र सामान्यतः न्यायिक प्रक्रिया नटुङ्गिएसम्म यसलाई प्रभावित पार्ने कुनै प्रकारका गतिविधि गर्न पाइँदैन भन्ने स्थापित मान्यता पनि छ। तथापि संवैधानिक तथा न्यायिक सर्वोच्चताकै माग गर्दै जिम्मेवार दलहरू नै अहिले सडक सङ्घर्षमा छन्। सडकमा सरकारको कदमको विरोध जसरी जुन तहबाट भइरहेको छ, त्यसैगरी त्यही रूपमा प्रमुख दलभित्रको विभाजनको परिणाम सरकारको कदमको पक्षमा उभिनेको पनि कमै छैन। केही दल चुनावी वातावरण मागिरहेका छन्, केही चुनावी सरकारको पक्षमा छन् त केही दल संसद पुनर्स्थापना हुनुपर्ने कित्तामा छन्। यो सिद्धान्त संविधान, संसदीय अभ्यास र मुलुकको आवश्यकता भन्दा बढी स्वार्थ केन्द्रित राजनीतिको परिणाम हो, किनकि सबै राजनीतिक दलभित्र गुटबाजी हावी छ र सीमित तथा निश्चित स्वार्थ समूहका लागि सबै दलले सबैसँग अस्थायी गठबन्धन गर्दै आएका छन्। त्यही अस्थायी गठबन्धनकै परिणाम अहिले मुलुक मध्यावधि चुनावको बाटोमा धकेलिएको हो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, निर्धारित समयभन्दा 1.5 वर्ष अगावै ताजा जनादेशका निम्ति जनता समक्ष जानुपर्ने अवस्था सिर्जना होला भन्ने अनुमान हामी कसैलाई पनि थिएन। 2074 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो, तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। राजनीतिक मामिला विज्ञहरू भन्छन् नेपालका अधिकांश ठूला दल सामूहिक नेतृत्वको अवधारणामा गएका छन्, जसको सूत्रधार तराई केन्द्रित क्षेत्रीय दल नै हुन्। तिनै दल अहिले जनता समाजवादी पार्टीको झण्डामा महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराई लगायतका नेता आबद्ध छन् र ठाकुर भट्टराई सहित 8 जना पूर्व अध्यक्षलाई चित्त बुझाएर वैधानिक महाधिवेशनसम्म जान समाजवादी पार्टी सकिरहेको छैन। फरक फरक दलमा रहेर पार्टी संरचना चलाइसकेका अध्यक्ष नै अध्यक्षयुक्त जनता समाजवादी पार्टी समेत अहिले संविधान, विधान र विधिको नारा लगाउँदै सडकमै पुगेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका र तत्कालीन माओवादी सशस्त्र युद्धको 10 वर्षसम्म नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति पार्टी हुँदै जनता समाजवादी पार्टीको नेता बन्न पुगेका छन्, जो नियमित महाधिवेशन गर्न नसकेर 4 वर्षदेखि आलोपालो नेतृत्वको भरमा चलिरहेको तत्कालीन तराई मधेस केन्द्रित दलको वैधानिकता गुम्न नदिने बलियो बैशाखी बनेका छन्।
तर दल दर्ताको प्रमाणपत्र पाएको 4 वर्षसम्म वैधानिक नेतृत्वका लागि विधिसम्मत महाधिवेशनसम्म गर्न नसकेका दलहरू अहिले सरकारलाई विधि र संविधानको मर्म सम्झाइरहेका छन्। तर पार्टीको महाधिवेशन कहिले हुन्छ भन्ने प्रश्नमा अनुत्तरित छन्। आज हामीले अस्ति कार्यकारिणी समितिको बैठकबाट 3 दिनको आन्दोलनको कार्यक्रम थप 3 दिनको कार्यक्रम घोषणा गरेका थियौँ 10, 11 र 12 गते। त्यही 3 दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौँ। त्यसअनुसारै त्यसअनुरूपै आज हामी यहाँ चाहिँ आन्दोलन तयारी बैठक बसेका छौँ। अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो। यो 3 दिनको कार्यक्रम यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। त्यसो त यो क्षेत्रीय दलभित्रको मात्र समस्या होइन, मुलुकका सबै ठूला राजनैतिक पार्टी गुटहरूको मोर्चा जस्तै बनेर गुज्रिरहेका छन्। जनताको समस्याबारे पछिल्लो 3 वर्ष यता भूमिकाहीन जस्तै देखिएका तिनै दल अहिले सडकमा छन् र संसद पुनर्स्थापनाको माग अघि सारिरहेका छन्, जसको आन्दोलन र आक्रोशले एउटा स्वाभाविक प्रश्न उठाएको छ। राष्ट्रिय स्वाधीनता, जनजीविकाको प्रश्न र सरकारका बदमाशी विरुद्ध यी दल र यिनका नेताले यो सडक किन प्रयोग गरेनन् त? तर जिम्मेवार जवाब दिन दलहरू तयार छैनन्। यो सरकारको नेतृत्व गरिरहेका दल नेकपादेखि सामूहिक नेतृत्वको अवधारणामा चलिरहेका तराई केन्द्रित दलसम्मको समस्या हो। यसले दलहरू आधारभूत तहका जनताको मूल समस्या समाधान गर्नभन्दा बढी पद, भूमिका र अवसरवादमा केन्द्रित छन् भन्ने प्रष्ट हुन्छ। 1 वर्ष, 2 वर्ष, 9 महिना, 8 महिनामा सरकार फेरिराख्ने र अनि प्रधानमन्त्रीको सनक चढ्यो भने विशेषाधिकारको प्रयोग गरेर संसद भङ्ग गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र देशमा जहिले पनि राजनीतिक अन्योग, अस्थिरता, अराजकताको वातावरण बन्ने तीतो अनुभवबाट शिक्षा लिएर संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूको बिचमा व्यापक विचार विमर्श गरेर मात्रै हामीले प्रधानमन्त्रीलाई त्यस्तो विशेषाधिकार दिन हुँदैन कि उसको सनक चढ्यो भने विघटन गरिदिने। यही अवसरवादी चरित्रकै परिणाम दल तथा तिनको नेतृत्वप्रति आम जनतामा तीव्र असन्तुष्टि छ। तैपनि दलहरू यो तुच्छ स्वार्थको घेराबाट बाहिर निस्कन तयार छैनन्। नेताहरू एक अर्कालाई आरोप लगाएर आफू पन्छिरहेका छन्। मोदीको सरकारले संसद भङ्ग गरेर निर्वाचनको 33 समेत घोषणा गरिसकेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेलामा मैले अरू पार्टीका पनि आएका थिएँ, भेट्न मैले भने हामी कसैसँग मिलेर जान्नु, हामीहरू मिलेको फल हामीले पहिले पाइसक्यौँ, एक्लै आफ्नो जान्छौँ हामीहरू। नेताहरूको व्यवस्थापन तथा पदको खेलोफड्कोका निम्ति नेपालको राजनीतिमा सामूहिक नेतृत्वको अभ्यास अर्थात् बहुअध्यक्षीय प्रणाली सुरु भएको हो। तर पनि सामूहिक नेतृत्वको अवधारणा अङ्गीकार गरेका अधिकांश दल नियमित महाधिवेशन गर्न नसकेर उल्टै विघटनको सम्मुखमा पुगेका छन्। अहिलेसम्म सामूहिक नेतृत्व अङ्गीकार नगरे पनि भागबण्डाको कोर्सबाट चलिरहेको नेपाली कङ्ग्रेस समेत त्यही अवस्थामा छ। नेताहरूको व्यवस्थापन पेचिलो समस्या बनेपछि पटक पटक महाधिवेशनको तालिका पछि धकेलिरहेको कङ्ग्रेसले सडकमा उत्रिएर सरकारलाई वैधानिक कदम चाल्न, लोकतन्त्रको मर्ममा प्रहार नगर्न सम्झाइरहेको छ। तर कङ्ग्रेसकै एउटा धार पार्टी नेतृत्वलाई विधान र लोकतन्त्रको मर्म पछ्याउन सम्झाउन विवश छन्। यो नेपाली राजनीतिको दुर्भाग्य हो। सामूहिक नेतृत्वको अभ्यास हेर्दा 2074 वैशाख 7 गते तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, तराई मधेस सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम गणतान्त्रिक बीच एकीकरण भएपछि राजपा नेपाल बन्यो। 6वटै दलका अध्यक्ष मण्डलमा बसे। सोही अध्यक्ष मण्डलका सदस्यहरूबीच सक्रिय प्रणाली अनुसार आलोपालो संयोजक हुने अभ्यास चल्यो। लगतै तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताले 2075 जेठ 3 गते पार्टी एकता गर्दा पनि सामूहिक नेतृत्वको अवधारणा आत्मसात गरे। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सामूहिक नेतृत्वमा नेकपा बने पनि त्यसले वैधानिक महाधिवेशन देख्न पाएन।
जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल जेल टिक्णम, यता सम्झौता उता सम्झौता, यता मिलन उता मिलन, यता मेलमिलाप, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा जस किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। नेपालको 7 दशक लामो राजनीतिक इतिहास अनुसार बहुअध्यक्षात्मक प्रणाली सुरु भएको 1 दशक नै पुगेको छैन। तर आन्तरिक गुट मत्तर पार्न अवलम्बन गरिएको सामूहिक नेतृत्वको अवधारणाले धेरै दलभित्र स्थायी प्रतिपक्ष जन्माइरहेको छ। विश्लेषकहरू ठान्छन् यो अभ्यास बढ्नुमा मुख्यतः एकले अर्कालाई नेता मान्न नसक्नु र सर्वस्वीकार्य नेता हुन लागेको व्यक्ति नेतृत्व तहमा नहुनुले 2 वा त्योभन्दा बढी अध्यक्ष रहने परिपाटी संस्थागत बन्न पुगेको हो। नेता हुन लायक व्यक्तिको अभावसँगै दलहरूमा सिद्धान्त र विचारको खडेरी पनि पर्न थालेको छ, जसबाट दलहरूभित्र गुटहरूको मोर्चाबन्दी थप फस्टाएको छ। सामूहिक नेतृत्वको अभ्यासले पार्टीभित्र ध्रुवीकरण बढाएको छ। पार्टीलाई व्यक्तिगत गुटको संयुक्त मोर्चा बनाउने प्रवृत्ति विकास भइरहेको छ। यो अवस्थामा पार्टी एकताले कहिले वैचारिक रूपमा पूर्णता पाउँदैन र गुटहरूकै कारण पार्टी फुट्ने खतरा सधैँ रहन्छ। अहिले त्यही फुटको सङ्घारबाट गुज्रिरहेका दलहरू घरभित्रको समस्या थाँती राखेर सडकमा लोकतन्त्र र संविधानको पाठ घोकिरहेका छन्। यो दीर्घकालीन निकास पटक्कै होइन। हामी भनिरहेका छैनौँ सरकारले ठिक गरेको छ। हामी सरकारले गरेको संसद भङ्ग गर्ने निर्णयको प्रतिरक्षा पनि गरिरहेका छैनौँ। हो, सरकारले जनमतको उपेक्षा गरेको छ। 5 वर्षका लागि चुनिएको सङ्घीय संसदको आयुमा सरकारले हठात्मै कैँची चलाएको छ, जुन विषय सम्मानित न्यायालयबाट निरूपण होला। तर हामी यति मात्र भनिरहेका छौँ, मुलुकको बागडोर सम्हाल्ने दलको नेतृत्व वैधानिक हुनु पर्दैन। संविधान र कानुन अनि पार्टीको विधान अनुसार समयमै वैधानिक नेतृत्व चुन्न र नेतृत्व हस्तान्तरण गर्न किन नेताहरू हच्किन्छन्? किन अधिकांश राजनीतिक दलको स्थापना गुटबाजीबाट मात्रै भइरहेको छ त? यो प्रश्न महत्त्वपूर्ण छ, किनकि सामूहिक नेतृत्व नेताहरूले आफू र आफ्नो समूहको सक्रियता देखाउने होडमा सिर्जना गरेको पदको प्रतिस्पर्धा हो, जसले सबै दलभित्र दुर्भाग्यपूर्ण परिस्थिति निम्त्याइरहेको छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।